बल्ल तल्ल दुई वर्षमा मामा घर आइपुग्यो ल रमाइलो लाग्दैछ यार छिटो हिँड बाबु मामा घर अब के हो त बल्ल बल्ल आइसको मामा घर नि राम्रो छ है मामा माइजू कता जानु भयो त मामा माइजू बाङ पछि कता हो ए यहाँ ए उल्टो मालिस अहिले स्माइल खाना धेरै नै खाइयो कि अब के परेको थियो खानामा त्यहाँ त लास्टै पेट दुख्यो म एकछिन टोइलेट गरेर आउँछु त यहीँ बस है सुतिर ल केही नै होइन भाइ यस्तो यो तिमी चुलाएर सुताउन म सधैँ छैन ल सुता ढोका यति राति केही छैन भाइ त A few moments later. त्यस्तो केही होइन भाइ गाउँघरमा यस्तै हो तिमी नडराउ न दाइ छँदै छ नि चुप लाग्यो The next day. हेर न भाइ ऊ त्यो परवा गाउँ हेर कति राम्रो है आहा उत्यो उत्यो ओहो त यो गाउँको नयाँ मान्छे हो क्या हो नमस्कार हामी चन्द्रेको घरमा आएका ए चन्द्रे घरमा आएको तिमीहरू हजुर चन्द्रे को हो हामी भान्जाहरू पर्छौँ दाजु भाइ चन्द्रे भान्जा अब भन्न त नहुने हो चन्द्रे घर तिमीहरूको एउटा गोटु कुरो थाहा आएन होला बिङ्के भुते तर्साउँछ नि त्यहाँ त हाम्रो अहिलेसम्म तर्साएकै छैन र अब भाइ मान्दैन त्यही भएर तिमीहरूको माम माइजु पनि त्यो काठमाडौँ जाने उसले गरेर गाओ यो घरमा कोही नै बस्दैन भन्नुपर्दाखेरि यहाँ सधैँ तर्साउँछ राति राति बिरालो कराउने कुन कराउने भुतको आवाज आउने सधैँ हुन्छ बाबु तिमीहरू भन्या मान हामीलाई त अहिलेसम्म तर्साएकै छैन हामीलाई त केही मजाले छैन है बरु हिजो चाहिँ यसो बत्ती गएको थियो त्यहाँ मिटरतिर के भयो मुसाले चलाइदिएर होला हिजो चाहिँ बत्ती गएको थियो हामीलाई तर्सा छैन अब हेर मेरो त अब भनिदिने काम हो तिमीहरूकै विचार अब मैले चाहिँ अब तिमीहरूलाई भर्का जस्तो होला त्यहाँ चाहिँ भुत आउँछ हेर अब मैले यति सल्लाह दिने हो ल राम्रोसँग बसा म चाहिँ गाई मेरो नि काम छ सानो त्यो बाख्राले घाँसमा काम पनि छ यस्तो पचुर बुढा कहाँबाट मरेछ बल्ल तल मामा घर आएको कस्ता कस्तै मान्छे आउँछन् है भाइ दुई वर्षमा बल्ल तल आएको भड्काउने कति कति मामा घर आउँदाखेरि दाइ त्यो मान्छेले भने कुरा त ठिक जस्तै लाग्यो ए भाइ नचाहिँ कुरा नगर नि तिमी हो ल त्यसो भए ल अहिले म तँलाई बस चढाइदिन्छु है त भाइ खानासाना नै खाइयो अब अहिले के सुतिहाल्ने एकछिन भाइको किताब छ कि यसो हेरेर पढ्नु पऱ्यो किताब चाहिँ नयाँ कुनै हेर्छु त Thank you.
Nati. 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 साँच्ची के तर्स कि यार त्यो मान्छेले भने सोही जस्तै छ यार मन जानुपर्छ कि अभि के पो छ यो मलाई तर्साउन खोज्या होला म त तर्सिनँ यस्तो बुझ्दै सय हजारवटा भुलियो अहिलेसम्म तर्साइसक्यो अहिलेसम्म तर्सिया छैन धेरै तर्सिँदैन भाग अब सुत्नु पऱ्यो भएन आज आइयो यहाँ हामीले यत्रो तर्साउने पानीतिर लाग्छ पानी छैन त यहाँतिर के भइरहेछ हिजो बिहान भन्ने मान्छेले साँच्ची हो कि यार हावा त मजाले गऱ्यो भएन भोलितिर भेट्न जानु पऱ्यो भने यहाँ बस्नु ठिक छैन म भोलि बिहानै उठेर घर गइहाल्छु यहाँ बसेँ नि मरिन्छ कि पाइदिन्छ थाहा छैन जान्छु बरु भोलि बिहान साँच्चीको भित्री चाहिँ घरमा आज यो आधा खानुपर्छ आइज नातिको डो पछि पछि आइज आइज नातिको डो अब खानु सुरु गर्नु पर्छ हामीले तर्साउँदा रहेछ त्यसको घरको छेउछाउमा नि जाँदिनँ म त के गर्दै बसिरहेको छ त यहाँ भाइ दाइ तपाईँलाई हिजोको कुरो थाहा भयो के कुरा हो र भाइ दाइ त्यो रामचन्द्रको घरमा त हिजो आएको मान्छे थियो नि त्यो त मरेछ अरे नि त हो र अनि तँलाई चाहिँ कसले भनेको नि म है बुवा बिहान जाँदाखेरि म पनि पछि पछि जा गएको थियो अनि देखेँ यो कुरा चाहिँ कसैलाई नभन्नु है दाइ के भयो र दाइ हेर्न भाइ मैले तिनीहरूलाई पहिल्यै भनेको थिएँ क्या त्यहाँ नबस त्यहाँ एकदम गाह्रो छ भन्नु पहिल्यै भने तर के गर्ने तिनीहरूले मानेन